আমাদের যে বিদেশ হ্যালো ডিয়ার স্টুডেন্ট, মর্নিং স্যার, গুড মর্নিং স্যার। মর্নিং মর্নিং মর্নিং। কে ছ আইসক্রিম গো সবে জানা? এস আমাদের भाइहरूले व्हाइट बनाएको थियो, कहाँबाट व्हाइट बनाएको थियो? युज लाइट ब्याकग्राउन्ड भन्नुभएको थियो होइन? सबैजना आइसक्नु भयो? आउँदैछन् है, मलाई देखिरहनु भएको छ? यस सर। आज सर्फेस टेन्सन पर्ने भने होइन? यस सर। यस सर। टिचर भन्दा हाम्रो भाइ बहिनीहरू ढिलो आउँदो रहेछ सर, आउनै आइसक्यो सर। 165 जना जति हुन्छ, जम्मा 72 छ। तपाईँ एकदमै टाइममा आउनुहुन्छ, अरू सरहरू त्यति टाइममा आउनुहुन्न, त्यही भएर अलिकति ढिला भएर। सर अरू सरभन्दा अगाडि नै आउनुहुन्छ, त्यस्तो होइन? तपाईँ टाइममा आउनुहुन्छ। होइन, रिपिट धेरै गरायो नि त अस्ति, थाहा छ नि तपाईँहरूलाई, त्यही भएर कि पुरैको स्टुडेन्टलाई। के सर? होइन, यहाँ विद्यार्थी भाइ बहिनी आएर छ, लेख्न थाल्यो भने अनि फेरि रिभिजन धेरै गर्नुपर्छ कि, हो कि न? भन्नु यस सर। सुरु गर्ने बेलामा सबैजना स्टार्ट भयो भने मजा आउँछ क्या। कतिको पढिरहनु भएको छ? साना साना कुराहरू बढी हेर्नु है, डाटाहरू देख्नु भएन लास्ट इयर कति कस्तो कस्तो क्वेसन, अनि सानो सानो कुरा सोधिदिन्छ, जुन कुरा हामीले सोचेकै हुँदैन, पढेकै हुँदैन, छोडिदिया हुन्छ। 4-5 वटा क्वेसन चाहिँ अलिकति अप्ठ्यारोवाला सोध्छ, न त 45 सम्म त लास्ट इयर सुनाएको भाइ बहिनीहरू अनुसार त सजिलै क्वेसन आउँदो रहेछ। सिम्पल सिम्पल फर्मुलाहरू, जुन झुक्किने खाले फर्मुलाहरू हुन्छ, तिनीहरूबाट हेर्ने। बल्ल 91 भएछ। कतिजना थियो बिहान? 160 जति होला लगभग। त्यही त, अस्तिको फ्राइडेको क्लासमा पनि 165 पुगेको थियो। यस सर, यस्तै थियो। टोटल चाहिँ 200 प्लस छ क्या, अनि आउने चाहिँ 150 भन्दा हल्का माथि हुन्छ। के भयो? Thank you.
बल्ल सय काट्यो। यस भन्नु केही कुरा छ भने टेम्परेचर रिलेसन वाला सबै क्वेशनहरू पढ्नु होला है। ए अनलाइन क्लास कहिलेसम्म हुन्छ सर? अब दुई चार दिन त अझै होला नि। तपाईँहरूलाई जहिलेसम्म सजिलो हुन्छ तहिलेसम्म गर्ला। सुरु गरौ 50 भइसक्यो। सर स्टार्ट गर्नु ल। देखियो बोर्ड देखियो? यस देखियो सर। Surface tension is the property of liquid. त्यो पनि कति बेला एट रेस्टमा भयो भने रेस्टमा त भाइ भने हो मौसममा के हुन्छ त मौसममा सर्फेस टेन्सन जिरो। अब यसको कसरी थाहा पाउने भाइ भन्यो त सबभन्दा पहिले हाम्रो घरमा दुध तताएर राख्यो भनेपछि त्यसलाई चिसो पार्न थाल्यो अथवा स्टिल पोजिसनमा राख्यो भने स्टिल पोजिसन भनेको रेस्ट पोजिसनमा राख्यो भने त्यसमा छाली पर्छ। त्यस्तै हामीले चिया खाइरहेको ग्लासमा पनि के देख्छौँ भने छाली पर्छ। त्यस्तै भयो भने हाम्रो घरको वरिपरि गर्मी महिनामा खाल्टा खाल्टी हुन्छन् जसलाई हामी के भन्छौँ डिजेज। डिजेजमा के हुन्छ भनेदेखि पानीहरू फोहोर पानीहरू जम्छ र जसले गर्दा साँझ गरी जति बेला टेम्परेचर कम हुन्छ त्यति बेला त्यहाँ चाहिँ छाली जस्तै मेम्ब्रेन बन्छ र त्यो मेम्ब्रेनले गर्दा लामखुट्टेहरू मजाले वारपार गर्न सक्छ, फ्लाइहरू मजाले वारपार गर्न सक्छ अनि भुनभुनाएर बेलुका गरी हामीलाई लामखुट्टेहरू पिस गर्न आइरहेको हुन्छ किन भन्नु। अब प्योर वाटरमा कति बेला देख्छौँ, प्योर वाटरमा कति बेला देख्छौँ त प्योर वाटरमा के हुन्छ भाइ भन्यो कहिलेकाहीँ हामीले बकेटमा कपाल पखाल्यो भने माइक अफ गर्नु है डियर स्टुडेन्ट, माइक अफ गरिदिनु होला डियर स्टुडेन्ट। अनि प्योर पानीमा कति बेला देख्छौ त जति बेला हामी बकेटमा पानी राखेर कपाल नुहाइरहेका हुन्छौँ त्यति बेला हाम्रो कपाल जति चुडेको छ बकेटको पानी रेस्टमा हुन्छ र त्यति बेला चुडेको कपालहरू सबै फ्लोट भइरहेको हुन्छ। त्यो कुरा बोइज भन्दा बढी गर्ल्सहरूले फिल गरे होला। त्यसरी सर्फेस टेन्सन चाहिँ भाइ पनि हो ओन्ली लिक्विडको प्रोपर्टी हो र त्यो लिक्विड पनि केमा हुनुपर्छ रेस्ट। मौसममा भयो भने के हुन्छ जिरो, फ्लोइङ वाटरमा पनि जिरो। फ्लोइङ लिक्विडमा जिरो हुन्छ। त्यस्तै भाइ पनि हो रिभरमा पनि जिरो हुन्छ। रिभर त के हुन्छ फ्लोइङ रिभर लेख्ने है, फ्लोइङ रिभर लेख्यो भने अलिकति बुझ्नुहुन्छ होला। फ्लोइङ रिभरमा पनि सर्फेस टेन्सन जिरो। अब जाँचमा बढी सोध्ने भनेको एट बोइलिङ पोइन्टमा सोध्छ सर्फेस टेन्सन जिरो हुन्छ, प्रोपर्टी देखाउँदैन। एट क्रिटिकल टेम्परेचरमा जिरो नै
क्रिटिकल टेम्परेचर भनेको के हो कसलाई कसलाई थाहा छ भन्नु त लिक्विड र भेपरलाई सेपरेट गर्न मिल्दैन त्यसपछि भन्नु मतलब संसारको जति पनि पानी छ नि हाम्रो सर्फेसमा अर्थको सर्फेसमा सबै भेपराइज हुने टेम्परेचर पनि क्रिटिकल टेम्परेचर हो र झन्डै झन्डै यो मर्करीको बोइलिङ पोइन्टसँग इक्वल हुन्छ 357 डिग्री सेल्सियससम्म बुझ्नुभयो अनि वाटरको लागि कति हो 374 डिग्री सेल्सियस 357 डिग्री सेल्सियसको आएर गरियो अरे तर त्यो जाँचमा हुँदैन किनकि हाम्रो कोर्समा त्यस्तो कुरा छैन जस्ट क्रिटिकल टेम्परेचर सोध्छ टेम्परेचर कति हो 350 कि कति हो झन्डै झन्डै सोध्दैन है त अनि स्टिममा भ्यापरमा ग्यासमा एयरमा यी सबैमा के हुन्छ सर्फेस टेन्सन जिरो त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा यो बिबिआई बिर्सिनु भएन बुझ्नुभयो अगाडि बढाउँ यति कुरा क्लियर छ नि क्रिटिकल टेम्परेचरको फेरि भन्नु न संसारको जति पनि लिक्विड छ वाटर छ भ्यापोराइज हुने टेम्परेचरको नाम हो क्रिटिकल टेम्परेचरको मतलब सबै भ्यापर स्टेजमा छ भ्यापर स्टेजमा स्टिम स्टेजमा ग्यासमा एयरमा सर्फेस टेन्सन जिरो हुन्छ त्यस्तै सोलिडमा पनि सर्फेस टेन्सन जिरो हुन्छ क्लियर भयो यस सर अब यो कुरा सकेपछि अर्को यसको कुरा सुरु गर्दैछ के सुरु गर्दैछ नोटमा याद गर्नु होला तपाईँहरूलाई पछि पढ्ने बेलामा एकदम जाँचमा काम लाग्छ इलास्टिसिटी इज द प्रोपर्टी अफ एकमा सोलिडको पनि हो लिक्विडको पनि हो अनि ग्यासको पनि हो कि भन्नुको लागि तिनटैको लागि सो जाँचमा सोध्यो भने अलको लागि त्यस्तै भाइ पनि हो यो सोधेको पाइहाल्छ त्यही भएर मैले लेखिदिएको यसको सिटिङ यसरी पढाइदिउँ कि नपढाइदिउँ कसको इज द ग्यासको प्रोपर्टी अफ कसको फ्लुइडको फ्लुइड भन्ने बित्तिकै लिक्विड र ग्यास दुवैको है त भिस्कोसिटी अफ लिक्विड भन्यो भने भिस्कोसिटी लिक्विड अर ग्यास दुवैको सो एकछिन है यो चाहिँ मिलेन अलिकति सन्टेन्स भिस्कोसिटी इज द प्रोपर्टी मात्रै लेखौँ भिस्कोसिटी इज द प्रोपर्टी बुझ्नुभयो थ्रस्ट इज डिफाइन्ड फोर फ्लुइडको लागि फ्लुइड भनेको फेरि यहाँ लिक्विड र ग्यास दुवैको लागि आर्किमिडीज प्रिन्सिपल यसो कुराहरू भनिदिउँ कि छोडिदिउँ भन्दै राम्रो हुन्छ सर एप्लिकेबल यसरी गर्यो भने क्वेसन छुट्दैन त्यसको मतलब सर्फेस टेन्सन मात्रै के को लागि भयो सर्फेस टेन्सन मात्रै लिक्विडको लागि भयो अनि यो तिनटै कुरा क्लियर भयो
अब नोट अर्को कुरा यसमा के याद गर्नुपर्ने हो भाइ भने सर्भिस टेन्सन इज ड्यु टु ओएसी फोर्स बिट्विन टु सेम मेटेरियल मॉलिक्यूल बुझ्नु भयो सेम मेटेरियल मलिक्युल भन्यो भने या त एउटा वाटर मलिक्युल छ भने अर्को पनि वाटर मलिक्युल एउटा वाटर मलिक्युल छ भने अर्को पनि वाटर मलिक्युल यो वाटर मलिक्युल हो भने यो पनि वाटर मलिक्युल हो यिनीहरू बिचको डिस्टेन्स त्यति बेला आर हुन्छ दुइटैमा अट्र्याक्टिभ फोर्स लाग्छ सो कोहेसिभ फोर्स भनेको अट्र्याक्टिभ हुन्छ रिपल्सिभ होइन अट्र्याक्टिभ इन नेचर जस्तो ग्राभिटेसनल फोर्स अट्र्याक्टिभ इन नेचर हुन्छ त्यस्तै अनि यति बेला यिनीहरूको बिचमा लाग्ने फोर्सको नाम हो कोहेसिभ फोर्स कोहेसिभ फोर्स र कोहेसिभ फोर्स इन्भर्सली प्रोपोर्शनल टु आरको पावर 9 हुन्छ अनि आरको नाम के हो त मलिकुलर रेन्ज रेन्ज यसैलाई इन्टरमोलिकुलर डिस्टेन्स भन्छ त्यसकारण कोहेसिभ फोर्सको नाम हो इन्टरमोलिकुलर फोर्स र भाइ बहिनीहरू यति स्मल हुन्छ जुन चाहिँ हाम्रो नाङको आँखा नेगेट अहिले छुट्याउनै सक्दैन त्यो 10 आङ्गे यसको मतलब जुन हामी यो वाटर मलिकुलरको बिचमा डिस्टेन्स आर हेरिरहेको छ त्यो आँखाले छुट्याउन सक्दैन बुझ्नु भयो 10 एङ्स्ट्रम मिटरमा कन्भर्ट गर्दा हेर्नु त 10^-10 मिटर गऱ्यो भने यो पावर 1 हो त्यो 10^-9 मिटर अनि 10^-9 के भन्छ भाइ भने 1 nm तब दुइटा कुरा यहाँबाट याद गर्नु पर्यो के याद गर्नु पर्यो 1 एङ्स्ट्रमको भ्यालु 10^-10 मिटर अनि 1 nm भ्यालु 10^-9 मिटर छ भने मिटरै लेख्नु पर्यो त जति पनि कन्भर्सन भ्यालुहरू छ याद गर्नु होला त्यहाँबाट पनि एउटा क्वेसन कन्भर्सनमा सोधिरहेको हुन्छ कन्भर्ट गर्ने बेलामा बुझ्नुभयो कि बुझ्नु भएन यस सर कन्भर्सन गर्न त सजिलो हुन्छ कि गाह्रो छ तपाईँहरूलाई सजिलो छ सजिलै हुन्छ सजिलो हुन्छ भने मलाई एउटा कन्भर्सन भन्नु त कसले भन्छ है चेक गरेको होइन है फेरि नभन्नु सरले चेक गरेको सिकाइदिन खोजे हो 1000 liters यो एउटा सिकाइदिन मात्रै खोजेको है कति मिटर क्युब हुन्छ 1 मिटर क्युब थाहा थियो कति सिसी हुन्छ 10^6 cc 10^6 cc हो Yes, sir. किन 100 cm होल क्युब हो धेरैलाई आउँदैन भने विचार गर्नु होला त 10^2 थियो 3 मल्टिप्लाई गर्यो त 2 × 3 गऱ्यो भने 10^6 cc आइगयो अगाडिको सीको नाम क्युबिक हो पछाडिको सीको नाम सेन्टिमिटर हो थाहा थियो यस सर थाहा थियो ल त्यसो भए मलाई यो क्वेसन भन्नु है 2² आकोले जाँचमा मिटर 1 नम्बरमा 2 नम्बरमा 2 m² यसको भ्यालु कति लेख्ने 2² मिटर भनेको 2 m² हो यो भने 2 m को होल स्क्वायर थाहा थियो भन्न खोजेको बुझेन होला कतिजनाले कतिजनाले बुझ्नु भएन होला मेरो कुरा 2 m² भनेको कति हो भन्न खोजे हो मैले बुझ्नुभयो अब यस सबैजनाले बुझ्यो भाइ नि यस सर
कन्फ्युज नगर्नु होला यस्तो कुराहरू। अब क्वेसन कस्तो आउँछ सर्फेस टेन्सनबाट भयो भने हो, इफ टेम्परेचर अफ लिक्विड इन्क्रिजेस देन सर्फेस टेन्सन डिक्रिजेस इन्क्रिजेस डिक्रिजेस डिक्रिजेस भनिरहेको छ सबैजना सबैजना हो किन डिक्रिजेस भयो आर बढ्दै जान्छ इन्टरमोलिक्युलर इन्क्रिज भयो भने एक्सपान्सन हुन्छ एक्सपान्सन भयो भने जुन आर छ मोलिकुलर रेन्ज बढ्छ आर बढेपछि फोर्स घट्छ र फोर्स घटेपछि सर्फेस टेन्सन पनि घट्छ हो किन भन्नु किनकि फोर्स त के छ इन्भर्स प्रोपोर्सनल टु आरको पावर 9 छ यो इन्क्रिज भएपछि यो डिक्रिज भयो आन्सर के भयो डिक्रिजेस अब यो क्वेसनलाई यसरी घुमाएर सोधिन्छ च्वाइस अर्को क्वेसन कसरी सोध्छ सर्फेस टेन्सन अफ हट लिक्विड अपन सर्फेस टेन्सन अफ कोल्ड लिक्विड ठिक छ पढाएको तरिका बुझिरहनु भएको छ सर अलि स्लाइड डाउन गर्नु हजुर स्लाइड डाउन एकैछिन है बाबु पहिला कि एउटा काम सकाउन देऊ ल लेस देन युनिट लेस देन युनिट डीमा नन लेस देन युनिटी यो त लेस भ्यालु भयो टेम्परेचर बढेपछि सर्फेस टेन्सन लेस भयो त लेस बाई मोर भयो भने यो त मोर भयो अटोमेटिक किन यो धेरै भयो त अब घटेपछि आन्सर के हुन्छ बी ल स्लाइड के भन्नुभएको थियो ल यति हो कि अझै भयो सर अब एक्सेप्सनमा के छ भाइ भन्यो अरू सबमा एक्सपान्सन हुन्छ तर इफ टेम्परेचर अफ मोल्टेन क्याडमियम एन्ड कपर त्यो माथिको क्वेसनको के भयो गरेन हौ क्वेसनको बी लेस देन युनिटी किन टेम्परेचर बढेपछि सर्फेस टेन्सन लेस हुन्छ नि होइन र टेम्परेचर बढेपछि सर्फेस टेन्सन पहिलाको भन्दा लेस हुँदैन हुन्छ क्लियर भयो लेस देन युनिटी भनेको सर के हो युनिटी वान युनिटी भनेको वान डियर यो ग्रेटर देन वान लेख्न पाइन्छ रेसियोलाई यो लेस देन वान लेख्न पाइन्छ अनि यो चाहिँ इक्वल्स टु वान हो बुझ्नुभयो अब अनि अब एक्सेप्सनमा के छ इफ टेम्परेचर अफ मोल्टेन क्याडमियम एन्ड कपर इन्क्रिजेस देन सर्फेस टेन्सन के हुन्छ इन्क्रिजेस किन इन्क्रिज भयो खै आर पनि कन्ट्र्याक्सन कन्ट्र्याक्सन हुन्छ होइन मोलस जस्तै यहाँ टेम्परेचर बढेपछि के हुन्छ त एक्सपान्सनको ठाउँमा कन्ट्र्याक्सन हुन्छ र कन्ट्र्याक्सन भयो भने के हुन्छ भयो भने आर डिक्रिज भयो भने फोर्स के हुन्छ इन्क्रिज अनि सर्फेस टेन्सन पनि के हुन्छ इन्क्रिज क्लियर छ
यसरी पढ्यो भने बुझ्छ हैन यस सर अब कहिले काहीँ यसैबाट क्वेसन के आउँछ भने पनि सर मात्र कन्ट्र्याक्सन हुन्छ कि इन्क्रिजेस पनि हुन्छ सर कन्ट्र्याक्सन हुन्छ डियर प्लाज्मा स्टेट हो नि त मोल्टेन भनेको झन्डै झन्डै पग्लेको स्टेजमा यो देख्दाखेरि बिहेभियर त्यस्तो देखाएको मोल्टेन स्टेजमा इन्क्रिज हुँदैन सर केही लिमिट पुगेर जस्तै वाटरमा 4 डिग्री सेल्सियससम्म डिक्रिज हुन्छ त्यो पत्ता लागो छैन त्यस्तो छैन ओके सर पत्ता लागो भयो त त्यो कुरा त बुकहरूले लेख्यो या हामीले त गरेको छैन जे कुरा सत्य हो कि न भन्नु यस सर वेन लिक्विड सक्यो त्यो बारेमा सुरु गरौँ अर्को यस सर वेन लिक्विड इलेक्ट्रिफाइड वेन लिक्विड इज इलेक्ट्रिफाइड then surface tension increases yo electrostat ma pani question aauncha padhya hola yes sir padhi sakyo yo padhya thyo yes sir padhi sakyo ke panera padhya thyo tyaha radius increase huncha tei bhayera yaha surface tension decrease huncha oh यहाँ के हुन्छ आन्सर डिक्रिजेस डिक्रिजेस हो सबैजना बुझ्नु भयो जस्तो हामीले के लियौँ भाइ बहिनी वाटर लियौँ वाटर त लिक्विड हो अब यसलाई इलेक्ट्रिफाइड गर्यो भने एच प्लस र ओएच माइनसमा जान्छ अर्को मलिक्युल छ भने एच प्लस ओएच माइनसमा जान्छ तब यो सेम मलिक्युलको बिचमा के हुन्छ रिपल्स के हुन्छ सेम मलिक्युलको बिचमा रिपल्सन हुन्छ सेम मलिक्युलको यिनीहरूको बिचमा रिपल्सन यिनीहरू अट्र्याक्सन किन हुन पाउँदैन किनकि इलेक्ट्रिफाइड भइरहेछ इलेक्ट्रिफाइडको मिनिङ के हो आयोनाइज ब्रेक हुनु होइन मलिक्युल ब्रेक हुनु त सेम मलिक्युलको बिचमा के हुन्छ रिपल्सन रिपल्सन बिट्विन सेम आयन्स अर चार्ज हो कि भन्नु अनि त्यसपछि यसको साइज बढ्छ बढ्छ कि बढ्दैन साइज साइज बढेपछि एक्सपान्सन जस्तै हो आर बढ्छ आर बढेपछि फोर्स घट्छ फोर्स घटेपछि सर्फेस टेन्सन घट्यो ठिक यस सर यस सर फेरि यस्तैमा क्वेसन आउँछ वेन positive or negative ions introduced into the soap bubble then surface tension decreases increases same none equals decreases yeah pani ke huncha decreases so by decrease kina decrease bhayo yaha radius increase same charge repulsion huncha ani same repulsion bhayo plus plus matrai cha bhane pachi repulsion huncha repulsion bhayo bhane size badcha साइज बढेपछि अघि जस्तै केस लाग्छ होइन नेगेटिभ आयनमा पनि त्यही हुन्छ यहाँ पनि रिपल्सन हुन्छ यहाँ पनि साइज बढ्छ दुइटै केसमा सेम ठिक छ अगाडि बढाउँ यस अब इम्प्युरिटीको कुरा आउँछ भाइ भने इम्प्युरिटिजमा दुई किसिमको इम्प्युरिटी हुन्छ
सोल्युबल र इन्सोल्युबल एउटा हाइली सोल्युबल एउटा पार्सियल सोल्युबल हाइली सोल्युबलले गर्दा सर्फेस टेन्सन के हुन्छ बढ्छ पार्सियल सोल्युबलले गर्दा सर्फेस टेन्सन डिक्रिज हुन्छ यो कुराको प्रुफको लागि त्यो खाल्टा खाल्टीमा जति बेला पानी जमेको हुन्छ त्यति बेला हामीले मट्टी तेल हालिदियो भने के हुन्छ किरोसिन किरोसिनले मलिक्युलहरूलाई के गरिदिन्छ टाढा लगिदिन्छ भनेपछि संसारमा जति पनि वायु छ सबैले गर्ने हो त्यसपछि सोप त्यस्तै गर्छ डिटर्जेन्टले पनि त्यही गर्छ फिनोल हाले पनि त्यही कारण हो पाउडर हाले पनि त्यही कारण हो अनि कपुर हाले पनि त्यही हो क्याम्फर तर हाइली सोलुबलमा सबै एक्जाम्पल हो हाइली सोलुबलमा सोडियम क्लोराइड आयनिक कम्पाउन्ड भन्छौँ जसलाई राख्यो भने त्यो सोलुबल हुन्छ दोस्रोमा सुगर यिनीहरू मिसायो भने के हुन्छ भाइ भन्यो सर्फेस टेन्सन इन्क्रिज हुन्छ डेन्सिटी बढ्छ यिनीहरूको डेन्सिटी बढेपछि भनौँ के हुन्छ इन्टरमोलिकुलर डिस्टेन्स के हुन्छ डिक्रिज हुन्छ बुझ्नुभयो दुईवटा मलिक्युल बिचको डिस्टेन्स के हुन्छ डिक्रिज हुन्छ तर पार्सियल सोल्युबलले के गर्छ इन्क्रिज गर्छ अनि यही यही कुरा हामीले एउटा कुरा के विचार गरेका छौँ भने जति बेला चिसो कराईमा तेल हाल्यो भने चिसो कराईमा तेल हाल्यो भने तेल जहाँको त्यही हुन्छ तर तातो कराईमा तेल हाल्यो भने फैलिन्छ सेल पकाउने बेलामा देखा हो अनि त्यसपछि हामीले तरकारीलाई भुट्छौँ भुटिसकेपछि मसलाहरू हाल्छौँ तेल एब्जर्ब हुन्छ फेरि चिसो पानी हाल्यो भने जति पनि तेल हालेको थियो त्यो सबै तेल तैरिन्छ फेरि त्यसलाई उमाल्यो भने तेल हराएर जान्छ यसको मतलब चिसो पानीमा तेल तैरिँदो रहेछ तैरिनु मतलब एरिया बढ्दो रहेछ तेलको अनि तातो पानीमा घट्दो रहेछ बुझ्नुभयो एरियाले फैलाउने काम गर्यो एरियाले के गर्यो फैलाउने काम गर्यो त तेलले एरियालाई फैलाइदियो भने दुईवटा मलिक्युललाई टाढा टाढा लाउँछ बुझ्नुभयो अनि यो मौकाको जुन मलिक्युललाई टाढा लाने काम छ तेलको एरिया फैलाउने काम छ तेलको त्यो कुरालाई युज कहाँ गर्छ समुद्रमा के को लागि जति बेला सिप बिचोबिच समुद्रमा गइरहेको हुन्छ अनि एक्कासी टाइड आउँछ ड्यु टु मुनले गर्दा हो कि भन्नु अनि त्यति बेला त्यसको वाटर मलिक्युलमा त कोही फोर्स मै यति स्ट्रङ हुन्छ कि त्यो सिपलाई पल्टाइदिन सक्छ हो कि नै भन्नु अनि जुन डिरेक्सनबाट टाइड आइरहेको हुन्छ अनि क्याप्टनले त्यही डिरेक्सनमा सिपमा भएको जति तेल हुन्छ छरिदिन्छ अनि त्यो मलिक्युल वाटर मलिक्युललाई कहाँ पुर्याइदिन्छ त टाढा टाढा नजिकमा आएकोले फोर्स बढेको हो टाढा गएपछि त फोर्स डिक्रिज भयो अनि फोर्स डिक्रिज भएपछि सिप जोगियो कि जोगिएन त कहाँबाट कहाँ युज गरे गरे कि गरेन सर क्लियर भयो यसबाट पनि क्वेशन आइरहेको छ सर हजुर सर मुनको ग्राभिटीले चाहिँ समुद्रमा टाइड आउँछ अनि जमिनमा रहेको एउटा पत्ता पनि हल्लाउन सक्दैन अनि जमिनमा हामी ग्राभिटेसनमा के पढाएको छ म ग्राभिटेसनल फोर्स दुइटैमा सेम लाग्छ तर लिक्विड मलिक्युल वाटर मलिक्युल लुजली प्याक हुन्छ अनि हाम्रो ल्यान्डको पार्टहरू त स्ट्रङली प्याक हुन्छ नि त बुझ्नुभयो लुजली प्याकलाई तानियो अनि के भन्छ अरे कम्प्याक्टली प्याक पार्टलाई तान्नै सकेन त कम्पार्ट कम्प्याक्टली प्याक्ड पार्ट भनेको ल्यान्ड हो क्लियर भयो अनि सर ल्यान्डमा रहेको त अनि जस्तै विचार गर्नु न स्टिललाई हामीले फु गऱ्यौँ भने ढल्छ ढल्दैन नि तर पेपर ढल्छ नि पेपरहरू फेरि पेपर बुकमा बनाइसकेपछि ढल्छ हावा हाल्यो भने ढल्दैन अनि त कम्प्याक्टली प्याक भएपछि स्ट्रङ भयो त्यसलाई तान्न त दुइटैलाई सेम फोर्सले ताने हो तर लुजली प्याक भएपछि तान्न सक्यो
यस सर हाँ बुझे सर क्लियर भयो यस सबैजनालाई क्लियर भयो कि भएन भने सर हजुर सर सर फेस टेन्सन सर कुन बेला हामी इन्क्रिज भएको बुझ्छौँ सर लाइक सर्फेस टेन्सन जति जति तपाईँले पानीमा छाली बढ्दै गयो त्यति बेला सर्फेस टेन्सन बढ्दै गयो त्यो दिमागमा राख्नु पर्यो या सर बुझ्नुभयो या सर छाली हराउँदै गयो केही कुरा राखेपछि यसको मतलब सर्फेस टेन्सन डिक्रिज हुँदै गयो किन सर्फेसमा पोसै लाग्यो धेरै जुन सर्फेसको मलिक्युलमा धेरै फोर्स हुन्छ नि त्यो कुराको बारेमा अहिले डिस्कसन गरौँला म्याथमेटिकली हेर्ने हो भने सर्फेस टेन्सन भनेको के हो त फोर्स बाई के हो यो फोर्स भनेको के हुन्छ इज प्यारलल टु फ्री सर्फेस एन्ड परपेन्डिकुलर टु एन्ड इमेजिनरी लाइन डेफिनेसनमा पढ्नुभयो होला अनि यसलाई वेटेड लेन्थ याद आयो याद आयो भाइ बहिनी यसको लागि तपाईँले कसरी बुझ्नुहुन्छ यसलाई लिक्विड मलिक्युल छ यहाँ यो लिक्विड मलिक्युल हो यो पनि लिक्विड मलिक्युल हो यो सबै लिक्विड मलिक्युल हो सरी यता पनि लिक्विड मलिक्युल छ अनि यो सर्फेस हो है त बिचमा एउटा लाइन तान्दिनु इमेजिनरी अनि यो मलिक्युल र यो मलिक्युलको बिचमा फोर्स लाग्यो कि लागेन कोही लाइनसँग हेर्नु त 90 डिग्री छ जुनसुकै पोइन्टमा पनि हेर्नु यहाँ पनि 90 डिग्री यहाँ पनि 90 डिग्री यहाँ पनि 90 डिग्री यहाँ पनि 90 डिग्री सबै फोर्स के छ लाइनसँग के बनाएको छ यो लाइन भनेको इमेजिनरी लाइन हो एबी भनेको इमेजिनरी लाइन एबी भनेको यहाँ इमेजिनरी लाइन इमेजिनरी लाइन सर्फेससँग के छ प्यारलल छ कि परपेन्डिकुलर छ फोर्स चाहिँ परपेन्डिकुलर टु इमेजिनरी लाइन छ कि छैन तर फोर्स चाहिँ जुन यो फोर्स छ प्यारलल टु द के छ त फ्री सर्फेस क्लियर भयो फोर्सको कुरा गर्दैछु म फोर्स इज प्यारलल टु द फ्री सर्फेस एन्ड परपेन्डिकुलर टु इमेजिनरी लाइन भयो कि भएन अब यतापट्टि जुन लाइन भिजेको छ त्यसको नाम लेन्थ यल लिने हो यता पनि भिजाएको जुन लेन्थ छ त्यो लाइनको नाम यल भयो र लेन्थमा हेर्दाखेरि दुवैतिर भिजाएको छ यसको कुरा अझै क्लियर गर्नलाई म एउटा रिङ लिन्छु पहिला यसको युनिट लेखिहालौँ डाइमेन्सन फर्मुला जाँचमा इम्पोर्टेन्ट छ किन न्युटन बाई मिटर इन एसआई हो डाइमेन्सन फर्मुला निकाल्यो भने कति हुन्छ फोर्सको एम यल टी माइनस टू अनि बाई यल गऱ्यो भने एम टी माइनस टू हुन्छ अनि यहाँबाट युनिट फेरि निकाल्यो भने केजी पर सेकेन्ड स्क्वायर आउँछ एसआईमा यो सबै एसआईमा सिजिएसमा निकाल्न सक्नुहुन्छ होइन सिजिएसमा के हुन्छ युनिट डाइन बाई सेन्टिमिटर अनि अर्को के हुन्छ ग्राम बाई सेकेन्ड स्क्वायर क्लियर छ अब जति बेला लेन्थको कुरा गऱ्यो भने एउटा रिङ लिनुहोस् रिङ भनेको कस्तो रबर ब्यान्ड जस्तो पैसा नोट बाँध्ने रबर ब्यान्ड देख्नु भएको छ पानीमा राख्यो भने फ्लोट हुन्छ पानीमा राख्यो भने के हुन्छ
थोरीमा चान्न त पानीमा यो फ्लोट हुन्छ यो पानी हो सबै पार्ट पानी यो सबै पार्ट पानी अरे अनि यति बेला पानीमा भयो भने हेर्नु त यता पनि पानी यता पनि पानी त यो दुईटाको बीचमा फोर्स लाग्यो कि लागेन लाग्यो सर अनि यहाँ पनि भयो भने यहाँ पनि फोर्स लाग्यो कि लागेन लाग्यो सर यो यसको मतलब हेर्नु त यो फोर्स लाग्ने बेलामा लाइन यहाँ ट्यान्जेन्ट तान्यो भने पर्पेन्डिकुलर हुन्छ अनि भित्रको पनि भिजाएको छ बाहिरको पनि भिजेको छ भित्र पनि भिजाएको छ बाहिर पनि भिजेको छ सकि छैन सर भित्रको सर्कम्फरेन्स पनि भिज्यो बाहिरको सर्कम्फरेन्स पनि भिज्यो यो चाहिँ भित्रको भयो यो चाहिँ बाहिरको भयो त भित्रको सर्कम्फरेन्स पनि भिज्यो बाहिरको सर्कम्फरेन्स पनि भिज्यो अनि दुवैको रेडियस के छ सेम किन थिकनेस रबरको एकदम पातलो हुन्छ त सर्कम्फरेन्स भनेकै के हो त भाइ बहिनी हो लेन्थ हो कि भन्नु हो सर अब यसलाई मैले कुनै पार्टबाट कट गरिदिएँ भने यस्तो लाइन आउँछ कि आउँदैन आउँछ यो सर्कम्फरेन्सलाई मान्नु कुनै पोइन्टबाट कट गरिदियो भने यस्तो लाइन आउँछ कि आउँदैन लाइन आयो भने यता पनि मलिक्युल छ वाटर यता पनि यो एकअर्कालाई ताने कि ताने यो लेन्थै भरि यसरी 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 फोर्स लाग्यो कि लागेन किन यतापट्टि सबै यो वाटर मलिक्युल हो यतापट्टि पनि वाटर मलिक्युल हो कि भन्नु यताको लेन्थ यल भयो अनि यताको लेन्थ पनि यल भयो अब हेर्नु त यता भित्रको सी यता बाहिरको सी यता चाहिँ माथिको यल तलको यल ठिक छ यसरी यसलाई मैले धागो पनि भन्न सक्थेँ यसलाई थ्रेड पनि भन्न सक्थेँ अनि नुहाको कपाल पनि भन्न सक्थेँ यसलाई यसलाई मैले नाम लिनु पर्यो भने के भन्न सक्थेँ यसलाई हेयर पनि भन्न सक्थेँ म यसैलाई थ्रेड पनि भन्न सक्थेँ र कहिले काहीँ ग्रिज लगाएको निडल पनि भन्न सक्छ सो जहाँसम्म निडल भनेर बढी सोच्छ त भिजेको लेन्थ यो पनि भयो यो पनि भयो त्यसको लेन्थ भिजेको लेन्थ यल इजकल टु कति भयो त 2a तर यसको कति भयो भिजेको लेन्थ यल इजकल टु 2c त सी भनेको के हो सर्कम्फरेन्स भनेको के हो यो पनि 2πr अनि यो पनि 2πr भनेपछि सेम छ भने 2 × 2πr गऱ्यो भने कति आयो त कहाँ पुग्यो कहाँ पुग्यो कति भयो त यो 4πr भयो क्लियर भयो सर दुईटा किन लिनुभयो सर लेन्थमा भित्र पनि भिजेको छ इनसाइडवाला पनि भिजेको छ आउटसाइडवाला पनि भिजेको छ यहाँ पनि एबोबवाला पनि भिजेको छ एबोबवाला पनि भिजेको छ बिलोबवाला पनि भिजेको छैन छ सर क्लियर भयो सर त्यस्तै दुईटावालाको क्लियर गर्ने भने फोटो फ्रेम थाहा छ फोटो फ्रेम सर दुवैवालाले फोर्स लगाउँछ त्यसो भए दुइटैवालाले यहाँ हेर्नु न अझै क्लियर पार्छु म फोटो फ्रेम देख्नु भएको छ एकदम पातलो छ फ्रेम अनि पानीमा राख्यो भने फेरि के भएको यो माने यो पानीको सर्फेस हो सबै पानीको सर्फेस हो पानीको सर्फेसमा फ्रेम राख्यो भने यताको ब्रेथ पनि भिजाएको छ यताको ब्रेथ पनि भिजाएको छ यताको लेन्थ पनि भिजेको छ यताको लेन्थ पनि भिजेको छ हेर्नु त फोर्स त यहाँ पनि लाग्छ यहाँ पनि मलिक्युल छ भने यता यता सबैतिर लाग्यो कि लागेन लाग्यो सर यता पनि लेन्थमा लाग्यो माथि पनि लेन्थमा लाग्यो माथिको लेन्थमा पनि लाग्यो
तो यो फोटो फ्रेम क्यों भाई बनियो फोटो फ्रेम फोटो फ्रेम फोटो फ्रेम में भित्र को पेरिमीटर पनि भिजेको छ बाहर को पेरिमीटर पनि भिजेको छ तो लेंथ इज इक्वल टू 2p भयो कि भाई भयो सर भित्र वाला पनि भिज्यो बाहर वाला पनि भिज्यो तो पेरिमीटर भनेको कति हो त l + b 2 होल l + b 2 l + b हो तो गरे भने कति भयो 4 l + b + b भयो कोरो है भाई बनियो अनि यो त रेक्टेंगल फॉर्म मा भयो भने कस्तो मा भयो भने रेक्टेंगल मा भयो स्क्वायर भयो भने के हुन्छ एटीएल एल इज इक्वल टू बी हुन्छ त्यति बेला एल इज इक्वल टू 2पी इज इक्वल टू स्क्वायर को केस मा एटीएल हुन्छ ठीक छ यस सर निडल सोध्यो रिङ सोध्यो फोटो फ्रेम सोध्यो भने लेंथहरु डबल लिन बुझ्नुभयो यस सर अब सिंगल वाला कस्तो कस्तो लाई लिने त सबभन्दा पहिले हामी डिस्क लिन्छौ डिस्क भनेको कस्तो फेरि माथि गर्नु न सिंगल वाला कस्तो कस्तो लिन्छौ त पंचिंग मेसिन बाट हाम्रो पेपरहरुमा होल बनाउँदाखेरि जुन डिस्क निस्किन्छ नि त्यसको भित्र यो पेपर हुन्छ भाइ भने सानो डिस्क अनि यसलाई क्वाइन पनि भन्छ यसैलाई डिस्क पनि भन्छ यसैलाई सर्कुलर प्लेट पनि भन्छ इनको रेडियस कति हुन्छ त आर हुन्छ अनि यसरी भाइ भन्यो यसरी जाँदा सी इज इक्वल टू 2 पाई आर बाहिर वाला मात्रै भिज भित्र वाला भिजेन यसमा बाहिरको मात्रै भिज्यो हेर्नु है यतापट्टि मात्रै भिज यो सबै पार्ट बाहिरको मात्रै भिज भित्र वालामा त पेपर छ यति बेला यसको लेंथ लियो भने 2 पाई आर ठिक छ ठीक छ यस सर ठीक छ सर त्यस्तै भाइ भने अब के आउँछ सीडी प्लेयर मा बीचमा होल हुन्छ बीचमा के हुन्छ होल त्यही भित्रमा भिजेको हुन्छ अनि बाहिरको पनि यसरी बाहिरको पनि भिजेको हुन्छ आउट वाला भिजेको हुन्छ अनि यहाँको इन वाला भिजेको हुन्छ यो होल हो यो चाहिँ डिस्क हो त डिस्कको रेडियस कति हुन्छ क्यापिटल आर अनि होलको रेडियस कति हुन्छ स्मल आर त यसलाई भन्छ डिस्क विथ होल डिस्क को कति भिज्यो 2 पाई आर यसको कति भिज्यो 2 पाई आर टोटल कति भयो एल इज इक्वल टू पाई होल आर प्लस 2 पाई आर प्लस 2 पाई आर तो 2 पाई कमन लिदिनुस आर प्लस आर यदि रिङ भएको भए के हुन्छ आर इज इक्वल टू आर हुन्छ त्यति बेला एल इज इक्वल टू कति हुन्छ 2 पाई 2 आर तो फेरि 4 पाई आर आए क्या अथवा स्मल 4 पाई आर पनि यस होला यस सर क्लियर भयो यस सर सोप बबल हो किस मतलब हजुर सोप बबल सोप बबल त एरिया हो नि डियर लेंथ हैन नि त हामी लेंथ को कुरा गर्दै हैन ल पेरिमीटर सर्कमफेरेंस भनेको लेंथ हो डियर
लेंथ भनेको पेरिमिटर भनेको सर्कमफेरेंस यूनिट एंड डायमेंशन एस्ट्रोनॉमी में जाने हो भने लाइट ईयर याद आया यस सर एस्ट्रोनॉमिकल याद आया याद आया भने यस सर यस सर पैरालिटिक सेकेंड मैले यस्तो कुराहरु दिने गर्दै कन्फ्युज नहोस् सो बबल में एरिया हुन्छ यदि सोप बबलमा फिल्म भइदियो भने टु इयरले त्यहाँ पनि एरिया हुन्छ फेरि त्यो कुरा चाहिँ पछि गर्छु अर्को सेसनमा ब्रेक पछि किनकि एउटा कुरा क्लियर गर्नु पर्यो नि तपाईँले यो सबैको युनिट के हो भाइ बहिनी हो मिटर अनि डाइमेन्सन फर्मुला के हो त लेन्थ यो बुझ्नुभयो Yes, sir. Clear, bhai? Yes, sir. Yes, sir. You say like breath pani ganjai, bhai. You say malla soli ki ga. Aba, yeti kura clear, bhai, bachi? Ura question daako, bhai ta? Ring ma capital R is malla same ho. रिङमा भने अहिले के अरे डिस्कबाट होलमा जाँदा स्मल आर भनेको के हो यहाँ के माने मैले होलको क्यापिटल आर कसको माने डिस्कको बुझ्नुभयो यहाँ मानेको यहाँ देखाइदिएको छु त मैले छैन डिस्कको कति मान्ने क्यापिटल आर होलको कति मान्ने स्मल आर बुझ्नुभयो कि बुझ्नुभएन अब क्लियर भयो रिङकोमा स्मल आर मानेको थियो भने स्मल आर होलसँग बराबर भएन र भने क्यापिटल आर र स्मल आर रिङमा दुवै बराबर भएन सर सर्कुलर प्लेट ऑफ रेडियस 5 सेंटीमीटर फ्लोट्स वाटर हैविंग सरफेस टेंशन 7.2 10 को पावर माइनस 2 न्यूटन बाई मीटर देन द फोर्स ड्यू टू सरफेस टेंशन यसैलाई के भन्छ देन द फोर्स रिक्वायर्ड टू पुल आउट द प्लेट और डिस्क फ्रॉम वाटर इज पहले चॉइस में 7.2 पाई 10 को पावर माइनस 3 न्यूटन दूसरों में 14.4 पाई 10 को पावर माइनस 3 न्यूटन सीमा 21.6 पाई 10 को पावर माइनस 3 न्यूटन डी मा 28.8 पाई 10 को पावर माइनस 3 न्यूटन ए नंबर तो फोर्स को फॉर्मूला यहाँ के हुन्छ सरफेस टेंशन इनटू डिस्क बकोले 2 पाई स्मॉल राख्नु क्यापिटल आर राख्नु मतलब भयो भयो त एउटा मात्रै सर्कमफेरेंस युज भयो नि त तपाईँले स्मल आर मान्नुहोस् भने स्मलै मान्नु क्यापिटल मान्नुहोस् भने क्यापिटल मान्नु ओके अब युनिट हेर्नु है आन्सर सबै एसआईमा छ अनि यो चाहिँ सिजिएसमा छ है याद गर्नु अनि यो पनि एसआईमा छ है अब कन्भर्टर कसलाई चाहियो आरलाई याद गर्नु होला 7.2 10 को पावर माइनस 2
न्यूटन बाय मीटर हो टू पाई को टू पाई जांच में यो न छोड्नु होला यो 5 सीएम हो भाई भने त क्याल्कुलेसन गर्ने बेलामा के गर्नु हुन्छ भन्नु सबै चेक गर्नु हुन्छ सीएम लाई काट्यो भने मुनि 100 भयो मीटर मीटर बल्ल काट्यो और 2.5 का कति हुन्छ 10 एउटा 0 काट्यो 10 तो कति भयो 7.2 अनि पाई पनि बाँकी छ 10 को पावर -2 अलरेडी छ यो माथिको यो 1 गयो भने -3 भयो 7.2 पाई 10 को -3 भयो याद गर्नु है त न्यूटन आइ ज्ञान यसरी गर्नु भने जाँचमा बिग्रिदैन नत्र जाँच बिग्रिने चान्स हुन्छ रिङ भएको भए यो आन्सर हुन्छ हैन किन रिङ को केसमा के हो फोर्स इज इक्वल टु टी इन्टु 2 पाई आर इन्टु 2 हो कि न यस अनो यस अन एटीको भ्यालु एटीको भ्यालु कति थियो 7.2 पाई 10 को पावर -3 थियो अनि यो 2 मल्टिप्लाई गर्दिएपछि 14.4 पाई 10 को पावर -3 न्यूटन बुझ्नु भयो एटी नीडल सोधेको भाइ के गर्नुहुन्थ्यो फोर्स इज इक्वल टु टी इन्टु ट्वाइस इयर याद राख्नु होला है थ्रेडको केसमा पनि स्ट्रिङको केसमा पनि यो जाँचमा सोधिरहेको छ है भाइ मैले त्यही भएर मैले यहाँ लेखिदिएँ फेरि अनि पेन्टागन भएको भाइ के गर्नु पेन्टागन भएको भाइ के गर्नुहुन्थ्यो एल इज इक्वल टु 5 इयर यसो न अक्टागन भएको भाइ के गर्नुहुन्थ्यो एटेल ओ यस्तो कुराहरू त फेरि सरले सिकाएको थिएन जाँचमा सोध्यो भनेर भनिदिन्छ स्टुडेन्ट बुझ्नुभयो यस सर नत्र भन्छ नि त भाइ बहिनीहरूले सरले त हामीलाई पढाउने भएको थियो कसरी क्वेसन आयो थाहै भएन कन्सेप्ट लिनु पर्यो क्या डियर स्टुडेन्ट मेरो कुरा बुझ्नुभयो सबैजनाले सर एक्जाममा सबै पढाएकै आउँछ तपाईँलाई कन्सेप्ट जम्मै आउँछ एक दुईवटा बाहेक तर कन्सेप्ट सबै मिल्छ लास्ट इयर 50 क्वेसनमा सोध्नु जसले जाँच दिएछ 48 क्वेसन जस्ताको त्यस्तै थियो कस्तो क्वेसन भने जस्ताको त्यस्तै यो भनेको मैले त्यो भन्न खोजेन जस्तै मैले अघि अहिले के पढाएँ सर्फेस टेन्सनमा पढाएँ कि सर्फेस टेन्सन अफ हट लिक्विड बाई सर्फेस टेन्सन अफ कल्ड लिक्विड अब तपाईँलाई भोलि करेन्टमा सोधिदिन्छ है रेसिस्टेन्समा रेसिस्टेन्स एट हट टेम्परेचर अपन डिस्टेन्स अफ एट कल्ड टेम्परेचर अब मैले पढाएकै कन्सेप्टमा आएँ कि बाहिरको आएँ त्यसलाई त कन्भर्सन गर्ने स्टुडेन्टले एउटा च्याप्टरमा कसरी पढाएको थियो अर्कोमा कसरी पढ्यो त्यो ग्राउन्ड पऱ्यो कि परेन बुझ्नुभयो अब मेरो कुरा सुनिरहनु भएको छ बुझ्नुभयो हजुर हजुर के भन्नु इन्डियाबाट होइन हाम्रो कोर्सबाटै क्वेसन हुन्छ तर क्वेसनको आदि पार्ट ठुलो पार्ट बनाउने जस्तो तपाईँले पहिला न्युमेरिकल टेक्स्ट बुकमा लास्ट इयर के भयो भने भिकेस टेस्टको न्युमेरिकलहरू सोधिदियो अनि विद्यार्थीले त्यो इन्क्लाइन प्लेनवाला सबै त्यो बडी फ्री डायग्रामको सोधा स्टुडेन्टले के भने बाहिरबाट क्वेसन सोध्यो त्यस्तो होइन त्यो कन्सेप्ट तपाईँलाई क्वेसनको कन्सेप्ट थाहा छ सानो सानो कुरा थाहा छ भने त्यो सबै क्वेसन गर्न सक्यो त्यस कारण तपाईँले प्लस टूको जति पनि न्युमेरिकल गर्नुभएको छ सानो चाहे हिटको पिभी डायग्रामवाला होस् यो सब क्वेसनहरू त त्यहीँबाट आउने हो नि प्लस टूबाटै आउने हो नि अहिले पनि मैले कन्सेप्ट दिँदा पढाएँ लेन्थको तर पेन्टागन हेक्सागन भन्ने अनि त्यसले गर्दा तपाईँलाई अब त क्लियर भयो नि क्वेसन कसरी आउँदो रहेछ बुझ्नुभयो अब मैले ग्रुपमा दिएको छ त्यहाँ गएर फोटो पनि हेर्नु होला एसएसपी 2079 जुन भनेको थिएँ अनि त्यसमा पनि मैले भनिदिएको थिएँ नि त तपाईँहरूलाई त्यो रेकर्डिङ सबै भिडियोहरू पनि छ अरू पनि हेर्नु पर्यो सर एप्रुभ भएको छैन सर गरिदिएको छ हिजो हेर्नु चेक गर्नु रेकर्डिङहरू केही छैन त्यहाँ त फोटो एन्ड फिचरमा हेर्नु न फोटो र फिचरमा कुन फिचर सर फोटो र फिचरमा हेर्नु सबै आउँछ लाइभ भन्नु सर लाइभ भन्नु एसएस फिजिक्स 2079 भनेको थियो 2080 मा लाइभ भइरहेको
बेलुका 9 to 10 एकछिन ब्रेक गरौँ भाइ पनि ल पानी सानी खाएर 5 मिनट भित्र आइहाल्नु है त
म्यूट करा म्यूट।
हेलो भाइ बहिनी हो हेलो सर मलाई सुनिराख्नु भयो है यमोन सेक्सनमा लगभग लगभग सबै कोर्सहरू सकिसकेको छ है लगभग लगभग आर्थ्रोपोडा मोलस्का अलिकति बाँकी होला जस्तो लाग्छ होइन यमोन सेक्सन मात्र बनिरहेको छ है अनि एमओन सेक्सनमा सबै कोर्सहरू सकिसकेको छ एउटा आज सर्फेस टेन्सन सकिन्छ जस्तो लाग्छ होइन आज अब सर्फेस टेन्सन सकिसकेपछि अब एउटा भनेको आर्थ्रोपोडा मोलस्का अलिकति बाँकी छ त्यो चाहिँ पढ्नलाई अब तपाईँहरूको चाहिँ रुटिनमा चाहिँ हुँदैन यमोन सेक्सनको है भर्टिब्रेटा पनि बाँकी नै छ सर भर्टिब्रेटा ल ठिकै छ सुन्नुहोस् तपाईँहरूको रुटिनमा त हुँदैन है तर टपिक क्लास चाहिँ अफ हुँदैन क्लास यमो टूको चाहिँ लागिरहेको छ है यमो टूको क्लास लागिरहेको छ ठ्याक्क आफ्नो टपिक हेर्ने यमो टूको र यमो टूको मिल्ने जुन टपिक तपाईँहरूको यदि कुनै कन्फ्युजन छ कुनै पढाइ भएको छैन भने त्यहाँ हेर्ने टपिक र त्यतिखेरै जोइन गरेर पढ्ने अब लगभग लगभग तपाईँहरूको टाइम पनि बाँकी छैन 20 दिन जति होला इक्जामको होइन अब सानो सानो टपिक सानो सानो टपिकहरू बाँकी छ होइन त्यसको लागि पनि त्यसको लागि पनि तर जोइन गरेर पढिराख्नुपर्छ जस्तो लाग्दैन होइन अब सानो टपिकको लागि आफ्नो हेर्ने होइन ठ्याक्को एमओ टूको रुटिन राखेको हुन्छ त्यतिखेर टपिक हेर्ने र जोइन भएर त्यतिखेर चाहिँ मात्र लगइन गर्ने अनावश्यक लगइन गरेर त्यतिखेर राख्नुपर्ने भएन है आफ्नो पढ्ने र ठ्याक्क टाइमिङमा आफ्नो जोइन गर्ने र पढिहाल्ने है बुझ्नुभयो सबैले भोलिदेखि एमओ वन सेक्सनको चाहिँ रुटिनमा हुँदैन है बुझ्नुभयो सबैले एउटा दुईटा टपिकहरू जसरी आज सर्फेस टेन्सन सकिन्छ हाइड्रोस्टेटिक बाँकी बस्छ नि त होइन हाइड्रोस्टेटिक पनि आज सकिन्छ जस्तो लाग्छ सरलाई अब तपाईँहरूको टपिक भनेको एउटा दुईवटा बाँकी होला आर्थ्रोपोडा मोलस्का अलिकति बाँकी होला भर्टिब्रेटामा अलिकति भन्नुभयो त्यही बाँकी होला अब त्यही भनेको यमो वानको तपाईँहरूको रुटिनमा त हुँदैन तर यमो टूको चाहिँ हुन्छ रुटिनमा है यमो टूको रुटिनमा हुन्छ भने ठ्याक्क यमो टूको रुटिन हेर्ने र त्यही टपिक जुन टपिक आफूले बुझाएको छैन त्यतिखेर लगइन गरेर टाइम हेरेर लगइन गरेर पढ्दा हुन्छ है र तपाईँहरूको रुटिन यमो टूको चाहिँ हुन्छ यमो टूको क्लास चाहिँ लाग्छ यमो टूको क्लास भनेको दुई एक गते दुई गतेसम्म लाग्ला त्यसपछि सोचौँला है होइन त्यहाँ यही हुन्छ यही लिङ्क यही हुन्छ पासवर्ड यही एमओ पनि जोइन गर्न पाउँछ भन्दिनँ एमओ वान पनि जोइन गर्न पाइन्छ भनेको यहीमा केही गर्न पर्दैन हजुर पढ्न मन लाग्यो है ल ठिक छ एमओ वानको चाहिँ पढ्नेलाई रोक्दैन के पढ आइरहेछ के रुटिनमा मात्रै हुँदैन भने अरू के बुझ्नुभयो ए भाइ बहिनी मेरो कुरा सुने कि सुनेन सुन अब सबैजना छौ पढ्ने आफै हो जुन जुन छुट्याएको छ त्यो म भनिदिन्छु केही कुरा प्रब्लम आयो भने मलाई पनि सोध्न सक्छौ बुझेन कुरो अनि पढ्न त आफू पढ्नु पर्यो नि त एक्जाम आइरहेछ नि त भाइ बहिनी हो त्यही भएर भन्यो होला ल सुरु गरेँ है त हेलो हजुर सर हजुर सर बुझ्नु भयो मेरो कुरो यस सर
ल त्यो त सक्यो होइन अब सर्फेस टेन्सनको सबै सकिन्छ अब एउटा प्रब्लम के होला छ हाइट राइज वाला क्यापिलारिटी वाला क्यापिलारिटीको लागि थाहा छ नि फोटोसिन्थेसिस प्रोसेसमा जाइलमले पनि के गर्छ भने मिनरल वाटर माथिसम्म तानेर लगेर अनि क्लोरोप्लास्टमा खाना बनाउँछ है हो कि न भन्नु अनि घरमा दियो बाल्नु भएको छ टुकी बाल्नु भएको छ हजुर किन डराइरहेछ दुवै हुन सक्छ है भाइ मलाई पढाउन दियो अनि त्यो अनुसार म गरिदिन्छु भएन हुन्छ सर भएन भने मेरो जुम आइडी दिन्छु पछि क्लास गरेर पढाइदिन्छु यहाँ नभए पनि भएन अब हुन्छ सर मलाई जसलाई जसलाई गाह्रो भइरहेको छ मैले मेरो व्हाट्सएप नम्बर दिइसकेको छ त गाह्रो भएकोले व्हाट्सएप नम्बर दिइरहेको छु ल केही कन्फ्युजन भएन म त्यो क्लासको लिङ्क सबै कुरा पठाइदिन्छु ल बुझ्यो नडराउ बुझ्नुभयो अब योभन्दा बढी कति गरिदिने ल बुझ्नुभयो कि बुझ्नुभयो द वेल राइजेज इन द विक अफ ल्याम्प पढाउने कुरा सबै राम्ररी पढाइदिन्छु कि त्यस्तो गर्दिनँ कि किनकि स्टुडेन्टसँग हामी ढोका गर्दैनौँ नि त द वेल राइजेज इन द विक अफ ल्याम्प एक्जाम्पल बेस्ट इक्जाम्पल हो त हामीले राइजको बेलामा क्यापिलरी ट्युबमा जुन राइज भएको छ यसरी तपाईँले देखिरहनु भएको होला ड्रपमा ड्रपमा यसरी जब लिक्विड हुन्छ अथवा वाटर हुन्छ अनि क्यापिलरी ट्युब यसरी राख्नुहुन्छ एउटा क्वेसन धेरै आइरहेको छ कि त राइज हुन्छ कि हुँदैन लिक्विड यसरी राइज हुने बेलामा एङ्गल अफ कन्ट्याक्ट यसरी बनाउने हो कि होइन भित्र यो थिटा अनि यो सर्फेस टेन्सन टी हो कि होइन अनि यतापट्टि यो एङ्गल पनि थिटा हुन्छ थिटाले गर्दा यो टी कस थिटा हुन्छ टी कस थिटाले तान्छ तर टी टी साइन थिटाले के गर्छ टी साइन थिटाले के गर्छ एकअर्कासँग क्यान्सल नै भइहाल्छ त यता पनि टी साइन थिटा लाग्छ नि त बुझ्नुभयो टी साइन थिटाले क्यान्सल गर्छ बुझ्नुभयो एकअर्काको अपोजिटमा लाग्यो नि त यहाँ पनि यसरी एङ्गल थिटा बनाउने हो भने यहाँ पनि थिटा हुन्छ अनि यो टी हुन्छ नि त सर्कमफ्रेन्सभरि नै यसरी लागेको हुन्छ नि त बाबु यता टी साइन थिटा यता पनि टी साइन थिटा यता यता माथितिर के लागेको हुन्छ टी कस थिटा हो कि न माथितिर सबै के लागेको हुन्छ टी कस थिटा बुझ्यौ ल्याटरल साइडवाला के हुन्छ टी साइन थिटा यताको टी साइन थिटाले यताको टी साइन थिटालाई क्यान्सल गरेन साइड साइडमा लागेपछि सिलिन्ड्रिकल क्यापिलरी ट्युब भनेको सिलिन्ड्रिकल होइन क्यापिलरी ट्युब भनेको सिलिन्ड्रिकलमा यसरी सर्कमफ्रेन्स हो कि होइन हो सर त सर्कमफ्रेन्सको बेलामा टी कस थिटा माथि लाग्यो अनि टी साइनतिर कता लाग्यो साइडमा लागेन
लाग्यो सर त टी साइन थीटा टी नै एकअर्काको अपोजिट छ भने क्यान्सल भएन त बाँकी कुन हो टी कस थीटा मात्रै बाँकी भएन भयो सर त यो राइज केले गर्दा हुन्छ टी कस थीटाले गर्दा टी कस थीटा कता कहाँ लाग्छ सर्कमफेरेन्समा पुरै सर्कमफेरेन्स हो त यो टी कस थीटाको फर्मुला के भयो त सर्फेस टेन्सन भनेको के हो त फोर्स बाई लेन्थ हो लेन्थ भनेको 2πr होइन अनि फोर्स भनेको के हो जति लिक्विड राइज भएको छ त्यो लिक्विड हो त फोर्स भनेको एमजी हो कि न एम भनेको मास अफ लिक्विड राइजेस ठिक छ यस अब क्लियर भयो सर मलाई यो पेयरमा कहाँ हुन्छ टी साइन थीटा पेयरमा हुन्छ अनि सर क्यान्सल गर्छ हजुर पेयरमा सर टी साइन थीटा पेयरमा पेयरमा कसरी भयो पेयरमा हुन्छ अनि नि क्यान्सल हुन्छ सर दुईटा फोर्स एकअर्काको अपोजिट भयो के एकअर्काको अपोजिट तिमीलाई कम्मरमा कसैले दुईतिरबाट तान्यो भने तिमी सेम फोर्सले तान्यो भने तिमी कता जान्छ बिचमै रहन्छ सर बिचमै बिचमै बस्छु रेस्टमा बस्छु यसको मतलब दुबैले लगाएको फोर्स सेम होइन राम्ररी जति सजिलो तरिकाले बुझाउनु खोज्यो त्यति कम्प्लेक्स भयो यसरी लिक्विड जब राइज भइरहेको हुन्छ त यो क्यापिलरी ट्युबको यो के हो त सर्कमफेरेन्स हो यो सर्कमफेरेन्स हो यो रेडियस आर हो अनि यहाँ एङ्गल अफ कन्ट्याक्ट तान्यो भने यो थीटा भयो त यो एङ्गल अफ कन्ट्याक्ट त प्रत्येक पोइन्टमा आउँछ नि प्रत्येक पोइन्टमा आएपछि यो माथिको के यो सर्फेस टेन्सन भएपछि यो टी कस थीटा माथि गयो हेर त अनि यतापट्टि के गयो अनि मान मैले यहाँ पनि लियो भने यो यसरी जान्छ कि जाँदैन यसरी अनि यता के हुन्छ माथि टी कस थीटा भयो कि भने हेरौँ यतापट्टि टी साइन थीटा आयो कि आएन यो थीटाले गर्दा यो थीटाले गर्दा आयो त कसरी पेयरिङमा भयो एकअर्काको अपोजिट भएन र भने अपोजिट छ सर तर पेयरिङमा छैन सर त्यही भन्दैछु पेयरिङमा हुन्छ अनि नि क्यान्सल हुन्छ सर सर साथीले भन्न खोजेको दुईटा मोलिकुलमा दुईटा फोर्स लागेको छ भन्न खोजेको एउटै मोलिकुलमा छैन भन्न खोजेको दुईटा मोलिकुल ए ए ए ए दुईटा मोलिकुल त यो त यस्तो छ नि त डियर यो त धेरै मोलिकुल छ नि यहाँ त त्यस्तो एउटै मोलिकुल एउटै बढी छैन नि त बुझ्यो बाबु तिमीले भन्न खोजेको भन त एकचोटि सर मतलब मेरो भन्नु गर्दै त्यही सर दुईटा मोलिकुल्समा लागेको छ सर एउटै मोलिकुल्समा लाग्छ अनि नि पेयरिङ भएर क्यान्सल हुन्छ सर ए ल अब बुझ्यो यस सर ल अगाडि बढाउँ यस सर ल त्यति बेला जुन राइज हुन्छ यो याच त्यति बेला मैले फर्मुला के लेखेको थिएँ त टी कस थीटा इज इक्वल टु फोर्स बाई 2πr अनि यो भनेको एमजी हो अब एमजी भनेको के हो त टी कस थीटा इन्टु कति हो त 2πr मास भनेको के हो भोल्युम इन्टु डेन्सिटी जी t cos theta into 2πr भोल्युम भनेको के हो सिलिन्ड्रिकल बॉडीमा पाइ आर स्क्वायर क्रॉस सेक्शन एरिया एच भनेको राइज हाइट रो भनेको डेन्सिटी अफ लिक्विड जी भनेको जी t cos theta into 2πr अनि पाइ पाइ काट्यो आर आर काट्यो त एच इज इक्वल टु कति हुन्छ 2t cos theta by कति हुन्छ त r रो भयो यस सर भयो कि भएन यस सर भयो भयो तपाईँ यच डाइरेक्टली प्रोपोर्सन टु t भयो यच डाइरेक्टली प्रोपोर्सन टु cos theta भयो यच इन्भर्सली प्रोपोर्सन टु रेडियस भयो यच इन्भर्सली प्रोपोर्सन टु डेन्सिटी भयो यच इन्भर्सली प्रोपोर्सन टु g भयो अब लास्ट इयरै सोधेको क्वेसन हो डेन्सिटीको याद छ होला तपाईँ वाटरको डेन्सिटी कति बेला बढी हुन्छ अरे एट 4 डिग्री सेल्सियसमा के हुन्छ म्याक्सिमम म्याक्सिमम त हाइट के भयो मिनिमम भएन लास्ट इयर सोधेको क्वेसन
क्वेश्चन जे पनि घुमाएर सोध्न सक्छ या चेन मस्ट बी प्रोपोर्शनल टु आर पनि सोध्न सक्छ अनि क्रस सेक्सन एरिया ए दियो भने पाई आर स्क्वायर भयो भने आर स्क्वायर डाइरेक्टली प्रोपोर्शनल टु ए भयो अनि आर डाइरेक्टली प्रोपोर्शनल टु रुट अन्डर ए भयो कि भएन त यहाँ इन्भर्सली प्रोपोर्शनल टु रुट अन्डर ए क्वेश्चन त जे पनि घुमाउन सक्छ नि त यहाँबाट रिलेसन आयो भने एस टू बाई एच वान इज इक्वल टु आर वान बाई आर टू इज इक्वल टु रुट अन्डर ए वान बाई ए टू हो कि होइन Yes or no? Yes, sir. Yes, sir. So, question kasari kasari swarna saksa bundu bhayo? Yes, sir. Yes, sir. Huh? Yes, sir. Bujho. Clear, sir? Yes, sir. Clear, sir. Koi confusion sa bhane bhannu? अब यसैबाट फेरि क्वेसन सोध्यो भने एक्स डाइरेक्टली प्रोपोर्शनल टु कस थीटा भयो भने त्यति बेला एक्स इन डाइरेक्टली प्रोपोर्शनल टु कस थीटा अनि इन्भर्सली प्रोपोर्शनल टु थीटा हुन्छ कि हुँदैन यस सर किन थीटा बढ्यो भने कस थीटा के हुन्छ कस जिरो डिग्रीको भ्यालु कति हुन्छ अनि कस 19 को भ्यालु कति हुन्छ जिरो जिरो त हेर्नु त थिटा यहाँबाट बढिरहेछ भने भ्यालु के भइरहेछ घटिरहेछ त यो बढ्यो भने यो घट्यो भने यो पनि घट्यो रिलेसन जे पनि सोध्न सक्छ भाइ भने त्यही भएर ध्यान दिनु होला यो तिनटै रिलेसन एकदम इम्पोर्टेन्ट बुझ्नुभयो यो स्मलर एरिया छ भने हाइट के हुन्छ बुझ्नुभयो ठिक छ यति अगाडि बढौँ अब यहीँबाट जहाँसम्म क्वेसन सोध्छ हेरे भाइ बहिनी यो किन पल्टाएँ मैले मास अफ लिक्विड राइजेज इनसाइड द क्यापिलरी ट्युब डिपेन्ड्स अपन आर पावर वन भयो कि भाइ भयो सर अनि यहाँबाट फेरि अर्कोबाट पनि क्वेसन सोध्छ भोल्युम राइजेज लिक्विड जुन इनसाइड क्यापिलरी ट्युब छ त्यो पनि आर पावर वन हो कि होइन तर यो रिलेसनबाट एच इन्भर्सली प्रोपोर्शनल टु आर को पावर माइनस वान हो कि होइन त हेर्नु त कसरी क्वेसन घुमाइदियो एउटा क्वेसन यो आयो अर्को यो आयो अर्को यो आयो त जाँचमा जसरी पनि क्वेसन सोध्न सक्छ के त्यही भएर मैले यसरी गराइदिए हो बुझ्नुभयो क्लियर भयो कि भएन यति सबैजनालाई अगाडि बढौ सर त्यो के रे टी कस थीटा कस एफ बाइ 2 पाई आर कस एम जी वाला एकचोटी फेरि भन्दिनु न के बहिनी त्यो माथिको वाला के त्यो टी कस थीटा वाला छ नि माथि एकचोटी लाउनु नि थोरै माथि यो हजुर एकवाली त्यो फेरि भन्दिनु न सर्फेस टेन्सनको डेफिनेसन के पढाए थियौ हामीले सर्फेस टेन्सन इज इक्वल टु फोर्स बाइ लेंथ पढे हैन हजुर त लेंथ भनेको यो सर्कमफेरेंस भयो हैन 2 पाई आर ए हुन्छ बुझे सुन्नु न भनिदिन्छु फोर्स भनेको जति लिक्विड राइजेज छ त्यसको मास यहाँ भल्युम भी छ भने वेट कता लाग्छ तलतिर एमजी त टी कस थिटाले यहाँ हेर्नु त टी कस थिटाले एमजीलाई ब्यालेन्स गरेको होइन हामीले फोर्स निकाल्नु पर्यो भने टी कस थिटा इन्टु 2 पाई आर भयो किन यो फर्मुला टी इन्टु एलबाट आइकै आएन अनि फोर्स भनेकै एमजी हो कि होइन केही कन्फ्युजन छ भने तुरन्त सोध्नु है बरु थोरै पढ्ने मिठो पढ्ने किनकि फास्ट पढ्न थाल्यो भने फेरि कुरा के हुन्छ भने आउने क्वेसन पनि बिग्रिन्छ कसो ल अब सब भाइ बहिनीहरूलाई एउटा इन्ट्रेस्ट केमा थियो सोप बबलमा हो कि नभन एउटा कुरा अझै भनिदिउँ है
जति बेला राइज हुन्छ त्यति बेला मिनिस्कस के हुन्छ यो धेरै सोधिरहेको हुन्छ राइज राइज भयो भने मिनिस्कस कस्तो हुन्छ हेर्नु त यो हेर्नु यो यो कन्केव अपवार्ड हो पानीबाट होइन हावाबाट हेर्ने हो एयरबाट हेर्ने सो मिनिस्कस हेर्दाखेरि यहाँ म लेखिदिन्छु है मिनिस्कस हेर्ने बेलामा कहाँबाट हेर्ने हावाबाट पानीबाट कसले हेर्छ हामीले होइन माछाहरूले एक्वेटिक एनिमलले हावाबाट हेऱ्यो भने के हुन्छ राइज हुने बेलामा कन्केभ अपवार्ड कति बेला जति बेला राइज हुन्छ बुझ्नुभयो अनि फल भयो भने कति हुन्छ त मिनिस्कस राइज हुने बेलामा के भयो कन्केभ अपवार्ड एकै ठाउँमा लेख्ने भने सजिलो हुन्छ अनि फल बेलामा के हुन्छ कन्भेक्स अपवार्ड कन्भेक्स अपवार्ड यो यसको फिगर हल्का बताइदिन्छु यसरी हुन्छ कन्भेक्स अपवार्ड यसरी ट्रप भयो भने यसरी हुन्छ क्यापिलर ट्युब चुकायो भने तल झर्छ झर्छ कि झर्दैन माइनस एचले हो कि न भन्नु अनि एङ्गल अफ कन्ट्याक्ट के हुन्छ अप्ट्युस थिटा के हुन्छ अप्ट्युस 90 भन्दा र 180 भन्दा के हुन्छ सानो यसलाई भन्छ अप्ट्युस अनि यति बेला एङ्गल कति हुन्छ एक्युट थिटा कति हुन्छ लेस देन 90 र ग्रेटर देन 0 अनि वाटरको लागि इक्वल पनि हुन्छ क्लियर छ सर दुबै यो मर्करी हुन्छ यो चाहिँ ग्लास हुन्छ है भाइ बहिनी राइजको बेलामा वाटरको 0 डिग्री हुन्छ है याद गर वाटर र ग्लास भयो भने 0 डिग्री अब कन्फ्युज छ भने भन्नु है यसमा सर यो अपवर्ड वर्ड यो बुझिरहेछ सर कन्केभ त बुझिरहेछ तर यो हेर्नु त हावाबाट हेऱ्यो भने अपवर्ड छैन माथितिर भित्र पानीमा मर्करी भित्र गएको डाउनवर्ड देख्ने हो हामी हावामा छौँ यहाँ पनि हेर्नु त हावामा छ भने हावाबाट के देखिन्छ कन्केभ अपवर्ड देखिएन डाउनवर्ड कहाँ देखिने हो पानीबाट यस सर क्लियर भयो यस सर क्लियर जस्तै खोलामा गयो भने खोलाको डेप्थ हेर्छौँ कि सर्फेस हेर्छौँ हामी फ्री सर्फेस हेर्छौँ नि त खोलाको हामी हावामा हो नि त मिनिस्कस हेर्ने बेलामा कहाँबाट हेरेर आन्सर दिने हावाबाट ओके सर हावा भनेको एयरबाट है फेरि हावा कुरा गर्ने ल यतिसम्म छर्लङ्ग छ कि छैन भन्नु नभए अगाडि बढ्दिन के छ सर ल अब सोप बबलको कुरा गर्दै थियो भाइ बहिनीले त्यो नै छुट्याइदिन्छु है त अब सर्फेसमा भएको इनर्जीलाई के भन्छौँ हामी सर्फेस इनर्जी सर्फेस इनर्जी यो कुरा पनि स्टुडेन्टले कन्फ्युज पारिरहेको हुन्छ सो मलिक्युल मलिक्युलको बिचमा यसरी फोर्स लाग्छ सर्फेसमा यो भित्र पनि लाग्छ है भित्रको मलिक्युल के हुन्छ चारैतिरले चारैतिरलाई तान्छ हेर्नु त अनि के बनाइदिन्छ स्फियर के बनाउँछ स्फियर अनि स्फियर भयो भने यसमा नेट फोर्स कति हुन्छ 0 चारैतिरको फोर्स 0 सर्फेस टेन्सन 0 हो कि न भन्नु कहाँ हरा यार एकैछिनमा हरायो ल अहिले भर्खर पढाएको होइन सर्फेसमा यो सर्फेसमा भयो भने माथि एयर हुन्छ तल के हुन्छ लिक्विड लिक्विड वाटर हुन्छ र भित्रको मलिक्युलले एकअर्कालाई तान्यो भने के हुन्छ स्फियर भन्छ बन्छ कि बन्दैन हेर्नु त बन्यो कि बनेन स्फियर अनि नेट फोर्स कति भयो त सर्फेस टेन्सन 0 भयो कि भयो नि कोही फोर्स तर माथि हेर्नु त एयर छ तल के छ मलिक्युलहरू छ कसको लिक्विडकै मलिक्युल यसले तान्यो यसले तान्यो यसले तान्यो यसले तान्यो यसले तान्यो त योवाला ल्याटरलवाला क्यान्सिल बाँकी के भयो
तलवाला बाँकी भयो त नेट फोर्स जिरो हुँदैन नट जिरो त नेट फोर्स कता लाग्यो डाउनवर्ड नेट फोर्स कता लाग्यो किन नेट फोर्स जिरो भएन माथि त एयर छ नि त अर्को मलिक्युल छ नि त तल मात्रै वाटर मलिक्युल छ हो कि नभन सुन्नुभयो सर भित्र स्पेयर त एउटा मलिक्युल्सले बनाउँछ सबै मिलेर सर सबैले बनाउँछ नि यसले पनि यसलाई तान्ने होइन र यताकोलाई तान्ने होइन त्यही भएर त हामी होमोजिनियस मिक्सर देख्छौँ नि त यसले पनि मान्ने आउने हो यसले पनि बनाउने हो यसले पनि बनाउने हो यसले पनि बनाउने सबैले स्पेयर बनाउने बुझ्नुभयो तर सर्फेसको जुन छ त्यसले बनाउन सक्दैन त यसलाई भन्छ सर्फेस इनर्जी त्यही भएर डिफाइन हुन्छ यहाँ किन डिफाइन हुन्छ भने यसको हाइट चाहिँ स्मल या हुन्छ मिनिमम तर माथिवालाको हाइट के हुन्छ म्याक्सिमम त्यही भएर यहाँ के हुन्छ अरे पोटेन्सियल इनर्जी हुन्छ म्याक्सिमम र पोटेन्सियल म्याक्सिमम कति सब मलिक्युलको पोटेन्सियल इनर्जी हुन्छ किन सबैले हेमिस्फेयर बनाउने हो यहाँको एरिया ए भयो भने यहाँको एरिया ए बाई टू भयो कि भएन एरिया मिनिमाइज भयो कि भएन सर्फेस टेन्सनको प्रोपर्टी आयो त सर्फेस टेन्सनको काम के हो मिनिमाइज द फ्री सर्फेस एरिया हो कि न भन्नु माथि सर्फेसमा सर्फेस एरिया मिनिमाइज भयो कि होइन भित्रको ए छ भने बाहिरको ए बाई टू छ अनि त्यही भएर यो मेम्ब्रेन बन्यो र यसको थिकनेस कति हुन्छ टी मिनिमाइज एन्ड मेक अ फिल्म यो फिल्मको नाम स्किन फिल्म पनि हो पातलो हुन्छ और एन्ड इलास्टिक मेम्ब्रेन इलास्टिक स्ट्रेच्ड खुकु गर्यो भने बन्दैन फेरि रेस्टको बेलामा बन्छ रेस्टको बेलामा बन्छ यो हो कि नभन्नु अनि यसको थिकनेस कति हुन्छ भाइ भन्यो 10 एंगस्ट्रम यसको रेडियस बराबर भयो कि भयो नि त यसको रेडियस पनि 10 एंगस्ट्रम भयो थिकनेस पनि कति भयो 10 यो पनि रेडियस हो नि त अब भन्नु त पोटेन्सियल इनर्जी हाइट मिनिमम छ भने पोटेन्सियल इनर्जी मिनिमम हुन्छ कि म्याक्सिमम हुन्छ सर्फेसमा धेरै पोटेन्सियल इनर्जी भयो कि भएन सर्फेस इनर्जी सर्फेसबाटै डिफाइन हुने सो सर्फेस इनर्जी कसरी डिफाइन गर्ने त अब टोटल पोटेन्सियल इनर्जी एट फ्री सर्फेस टोटल सम छुट्यो है सम अफ पोटेन्सियल इनर्जी अफ सुन्नु है राम्ररी यो चाहिँ अलिकति एकैछिन है भाइ भने जति हतार गर्यो त्यति डिफिनेसन चाहिँ राम्ररी बुझेन भने फेरि पढ्न मजा आउँदैन टोटल सम अफ पोटेन्सियल इनर्जी अफ अल मलिक्युल्स at the free surface total sum of potential energy of all molecules at the free surface tenu ta jammai molecule ko potential energy lai sum gardinu bhane ke auncha surface energy bujhnu bhayo yes sir ta surface energy aba sunnu ta bhai bhaneyo यो जति बेला यो भेसलको एरिया यहाँसम्म थियो अब भेसलको एरिया मैले यहाँसम्म पुर्याएँ भने त्यो जम्मै मलिक्युल यहाँ नम्बर बढ्छ कि बढ्दैन सर्फेसमा एरिया बढेपछि एरिया बढेपछि नम्बर अफ मलिक्युल बढ्यो कि बढेन एरिया फ्री सर्फेस एरिया बढेपछि नम्बर अफ मलिक्युल बढ्यो कि बढेन त फ्री सर्फेस एरिया जति बेला बढ्छ त्यति बेला मलिक्युल बढ्छ मलिक्युल बढ्यो भने सम बढ्छ सम बढ्यो भने सर्फेस इनर्जी बढ्छ सर
सर जानु भयो क्या हो नेट गयो फेरि कहाँदेखि कहाँ पढाइदिएको होला अब ग्रुप बनाएर रेकर्डिङ नदिनु पछि के भयो सर गाइज यो नयाँ सेक्सन हो कि क्लास 4 गते सम्म मात्र हुने हो कि के हो र त्यस्तै भन्नु भयो हजुर लास्ट भनेर जानु भयो त्यसरी नै हाम्रो रेकर्डिङ दिन होला है पाउदिन रेकर्डिङ रेकर्डिङ किन्यो भने 3000 लाख 2000 लाख छ 3 महिनाको लागि रेकर्डिङ किन्यो भने हो 2 महिनाको लागि 3000 हैन 3 महिनाको लागि 3 महिना निमको एपबाट रेकर्डिङ भन्यो हो ते खोइ अस्ति त मलाई त्यो रिसेप्सनमा म्यामले भन्नुहुन्छ 1500मा भ्याउँछ रे निमको स्टुडेन्ट हो भने युट्युबमा सबै पाइन्छ गाइस पास्ट क्लासहरू युट्युबमा सबै छ कि त्यो तिर्न पर्दैन पैसा त्यत्रो यो पढ्नलाई पैसा जति तिरेछ त्यो सबै रेकर्डेड भिडियो छ युट्युबमा मलाई थाहा भएको भए म प्याक्स नै किन्ने थिइनँ होइन त इन्ट्राक्सन हुन्छ के क्लास लिँदा केही हुँदैन तिमीलाई धेरै इन्ट्राक्सन सर हेर्नुहुन्छ त हो नि सर कहाँदेखि कहाँ पढाइदिएको होला त त्यही सर जस्तो सर अर्को पिरियडमा आउनुहुन्छ होला जस्तो लाग्छ पन्ध्र मिनट मात्र बाँकी छ एकछिनपछि सरप्राइज दिनुहुन्छ पढाएर गाइज रेनड्रप आर मुभिङ लिक्विड हो रेनड्रपहरू स्टैटिक बट हिँडिरहेको हुन्छ त माथिबाट तलसम्म
खस्दा यस्तो डाइनामिक नै हुन्छ, खसेपछि ग्राउन्डमा आएपछि स्ट्याटिक हुन्छ, त्यसपछि स्फेरिकल सेप लिन्छ। खस्दाखेरि स्फेरिकल हुन्न हुन्न न हुन्छ यार, माथि पानी फाल्दा पनि त्यो स्फेरिकल नै हुन्छ, हामीले माथि तलबाट माथि पानी फाल्छ। हिरो आछ एकैछिन है भाइ बहिनी, एकैछिन डियर स्टेन आयो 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 ठीक है भाई बहनी। हाँ सर्फेस इनर्जी डायरेक्टली पोर्सन टू सर्फेस एरिया भाई, सर्फेस इनर्जी अनि सर्फेस टेंशन भएकोले कन्स्टेंट भएको टी राख्ने एस इनटू एरिया सर्फेस एरिया, सो सर्फेस टेंशन इज इक्वल टू सर्फेस इनर्जी बाय सर्फेस एरिया। क्लियर भयो सर? हजुर हामी त डिफिनिसनमै छियो। के को डिफिनिसन? सर्फेस एनर्जी को डिफिनिसन न सर। द सर्फेस टेंशन सर्फेस एनर्जी को डिफिनिसन टोटल सम अफ पोटेंशियल एनर्जी अफ ऑल मॉलिक्यूल्स एट द फ्री सर्फेस हो। अब मैले के भनेथे भने जति बेला यो सर्फेस एरिया बढायो भने अनि नम्बर अफ मॉलिक्यूल बढे कि बढेन यहाँ? यस सर। जब नम्बर अफ मॉलिक्यूल बढ्यो त पोटेंशियल एनर्जी पनि बढ्यो कि बढेन? पोटेंशियल एनर्जी पनि इन्क्रीज भयो नि, किन? हजुर सर्फेस एरिया बढ्यो भने पोटेंशियल एनर्जी बढ्यो, अनि पोटेंशियल एनर्जी बढेपछि सर्फेस एनर्जी बढेन। बढ्यो सर पोटेंशियल एनर्जी त हाइटमा मात्र इन्डिपेन्ड गर्छ, एरिया बढायो भने के भन्नुभयो सर? हाइटमा मात्र इन्डिपेन्ड गर्छ सर। अनि एउटा मोलिक्युल छ त यहाँ एउटा हाइट भयो त एउटा मोलिक्युलको पोटेन्सियल, तर सर्फेस इनर्जी भनेको त टोटल सम अफ पोटेन्सियल इनर्जी पढाएको होइन? जब सर्फेस इनर्जी फ्री सर्फेस इनर्जी बढ्यो भने मोलिक्युलको नम्बर बढ्यो, मोलिक्युलको नम्बर बढेपछि पोटेन्सियल इनर्जी बढ्यो, पोटेन्सियल इनर्जी यसको सम बढ्यो, सम भनेकै टोटल, टोटल भनेकै सर्फेस इनर्जी होइन? सर्फेस एरिया बढ्यो भने सर्फेस इनर्जी बढेन, अनि सर्फेस टेन्सन कन्स्ट्यान्ट हो, अनि सर्फेस टेन्सन भनेको सर्फेस इनर्जी बाई सर्फेस एरिया भयो कि भएन? भयो। ओ अब अर्को कुरा सुन्नु है राम्ररी, एकैछिनमा सकिन्छ अनि तलको मलिक्युल जुन छ यो स्फेयरवाला माथिको पनि एरियामा चेन्ज भयो कि भएन? हाफ भयो कि भएन? तलबाट माथि लग्यो भने वर्कडन हुन्छ, कसको विरुद्ध? नेट फोर्सको विरुद्ध। नेट फोर्सले भन्छ तल जा, हामी कता लाँदैछौँ? माथि। वर्क डन एगेन्स्ट नेट डाउनवर्ड फोर्स एन्ड एरिया चेन्जेस, यस अर नो? त्यति बेला भाइ पनि हो सर्फेस एरियाको ठाउँमा चेन्ज इन एरिया लिने हो, अनि सर्फेस इनर्जी भनेको वर्क डन एगेन्स्ट के हो? नेट फोर्स, र त्यो चाहिँ के को फर्ममा स्टोर हुन्छ? सर्फेस इनर्जीको फर्ममा। बुझ्नुभयो? यस सर। ओ यति कुरा क्लियर भयो कि भएन? क्लियर। एउटा युनिट भयो भने, युनिट भयो भने के लिने हजुर? के भन्छ हामी एउटा बबललाई भित्रबाट निस्कायो भने बाहिर चाहिँ त साइज सर्फेस एरिया त त्यो बढ्दै जान्छ सर, त्यहाँ उल्टा भइरहेछ सर, किन? के भनेको सर? हामी बबल हेर्यो भने नि तलबाट जुन बबल निस्किन्छ, ए बाबु मैले जबरजस्ती लगेको हो भने होइन, वर्क डन अगेन्स्ट हो त
तलबाट सर माथि जाँदाखेरि त बबलको त्यो त आफै गएको होइन नि, प्रेसरले गर्दा गएको भनेको छैन नि त, हामी जबरजस्ती लाँदैछौँ भनिरहेछौँ। प्रेसरले गर्दा जाने हो, तिमीले माछाले सास फेरेको बेलामा भनेको कुरा होइन नि त, यो त बबल होइन नि, यो त मलिक्युल हो। बुझ्यो? मलिक्युल्समा के गरेको छु सर हामी? मलिक्युललाई जबरजस्ती माथि लगेको नि त, यस फेयर जुन मलिक्युल बनाएको छ यहाँ, म रेड पेनले चिन्ह लाउँछु पक्नु। यो स्पियर जुन छ त्यसलाई हेमिस्फियर बनाउन खोजे हो माथि लगेर, तलको मलिक्युल जब माथि जान्छ हेमिस्फियर बन्छ भने एरियामा चेन्ज आयो कि आएन? आयो सर, आयो। जबरजस्ती लगेको वर्क डन एगेन्स्ट के हो? नेट डाउनवर्ड फोर्स। बुझ्नुभयो? त्यो त बबल होइन नि, बबल हो र, यो त मलिक्युल हो नि त, लिक्विडको होइन र। क्लियर भयो सर? हामी लग्दा या माछाले तलबाट रेस फायर गर्दा सर त यो ए राजा कुरै, तिमी कुरा सुन न पहिला, के भनिरहेको छु, बबल भनेको यस्तो हो, यो एयर बबल हो अनि यो अटोमेटिक माथि जान्छ, प्रेसरको डिफरेन्स भयो नि त। तर यहाँ के भनिरहेको छ, मैले यो मलिक्युल जुन छ भित्र बनेको बसिरहेको अटोमेटिक बसिरहेको मलिक्युल हो, जहाँ नेट फोर्स कति छ, जिरो छ कि छैन? त्यो त बसिराख्ने हो, कसैले चलाएन भने त्यो बसिराखेको छ। समुद्रको बेसको पानी कहिले टपमा आउँछ? आउँदैन सर। त्यसलाई जबरजस्ती लगेको, बुझ्यो? अब अब क्लियर भयो कि भएन? यो प्रेसरवाला बबल होइन के, बुझ्यो? अब अगाडि बढाउँ कि नबढाउँ? बढ्नु सर। यति बेला वर्क डन भयो, अब युनिट के भयो, जुल बाई के भयो त भाइ भन्यो, मिटर स्क्वायर। त सर्फेस टेन्सनको तिनवटा फर्मुला पढ्नु भयो, जाँचमा याद राख्नु होला। अब यसको युटिलाइज एकचोटि हेर्नु, सो बबलमा एकदम कुल भएर सुनिदिनु, ड्रप भयो अथवा बबल इन लिक्विड भयो, अघि भनेकै कुरा, बबल इन लिक्विड भयो भने दुइटाको हेर्नु है, भित्र एयर छ, यसको बाहिर एयर छ, त्यही दुइटैलाई सिङ्गल फ्री सर्फेस भन्छ। बुझ्नुभयो? यो कहाँ पाउनुहुन्छ एक्वेरियममा यस्तो बबल? यस हो न? यस सर। चारैतिर लिक्विड हुन्छ अनि भित्र के हुन्छ, एयर, त भित्र फ्री सर्फेस, यसको बाहिर ड्रपमा, बाहिर फ्री सर्फेस, सो यसको एरिया सिङ्गल लिनु, अघि भनेको क्वेसनमा 4πr², ठिक छ? हजुर सर। अनि यति बेला मैले सर्फेस इनर्जी अथवा वर्क डन निकाल्ने हो भने सर्फेस टेन्सन इन्टु एरिया हुन्छ, त्यो फर्मुला कति भयो, टिकोटी 4πr². क्लियर भयो? जति बेला बबल लिक्विडमा हुन्छ, जति बेला माछाले सास फेर्छ र ड्रप हुन्छ, आँखाबाट आँसु निस्केको, तिनीहरूको एरिया कति लिने हो? एउटा सिङ्गल एरिया लिने हो। अब सोप बबलको कुरा आयो भने तपाईँले यहाँ कन्फ्युज हुने हो, सोप बबलको कुरा आयो अथवा बबलको मात्रै कुरा आयो, अनि यो कहाँ हुन्छ त, एयरमा। क्वेसनमा सोध गर्दा ब्लुमिङ पनि भन्छ यसलाई, बबल ब्लुमिङ अथवा बबल ब्लोइङ भन्छ। यस्तो कन्डिसनमा हामीले बच्चाको बेलामा बबल उडाएको छ हावामा, त्यसको दुईवटा लेयर हुन्छ भाइ बहिनी, या अहिले पनि मार्केटमा देख्नुभयो होला बच्चाहरूले उडाएको, भित्रको यो जुन छ हेर्नु है, बाहिर पनि यसको एयर हुन्छ, भित्र पनि के हुन्छ, एयर, तर बिचमा सोप सोलुसन हुन्छ। के हुन्छ बिचमा? सोप सोलुसन। र यसको थिकनेस के हुन्छ भाइ बहिनी, हो भेरी स्मल, त्यसकारण यो भित्रको रेडियस आर र बाहिरको रेडियस आर सेम हुन्छ। बुझ्नुभयो? Yes, sir. त्यसकारण यसको एउटा भित्र एरिया भयो, अर्को बाहिर एरिया भयो, तब यसको एरिया लियो भने 2a हुन्छ, त 2 भनेको 2 × 4πr² भनेको 8πr² यसरी आएको। बुझ्नुभयो? अब
सर सर ती रिपीट गर्नु त मैले के भने कि सोप बबलमा बिचकोमा के हुन्छ सोप सोलुसनको थिकनेस हुन्छ भित्र पनि एयर बाहिर पनि एयर त्यो दुईटा सर्फेस भयो भयो एउटा भित्र सर्फेस भयो एउटा बाहिर सर्फेस भयो दुईटा फ्री सर्फेस भयो कि भएन भयो सर हो त दुईटा फ्री सर्फेस आकोले के केमा कति बेला क्वेशन सोध्यो भने जति बेला सोप बबल अर बबल इन एयर भन्यो अथवा ब्लुमिङ भन्यो अथवा ब्लोइङ भन्यो भने यति बेला सर्फेस इनर्जी अथवा वर्कडन निकाल्नु पर्यो भने टी इन्टु ट्वाइस ए गर्यो भने कति हुन्छ त एट बाई आर स्क्वायर टी हुन्छ अब क्वेसन के सोधिरहेको हुन्छ त्यसको क्लियर गर्नलाई वेन अ सोप बबल इज ब्लुमिङ देन वर्क डन पहिलो चोइसमा पाई आर स्क्वायर क्यापिटल आर छ भने क्यापिटल आरै राखौँ डी दोस्रोमा टु पाई आर स्क्वायर टी तेस्रोमा फोर पाई आर स्क्वायर टी र लास्टकोमा एट पाई आर स्क्वायर टी के होला आन्सर अब एट पाई आर स्क्वायर टी अब एरियाको कुरा गर्यो वर्कडनको कुरा गर्यो सर्फेस इनर्जीको कुरा गर्यो भने हामीले सो बबल बबल र ड्रपको कुरा गर्ने यदि लेन्थको कुरा गर्यो भने प्लेटहरूको कुरा गर्ने हो डिस्कको कुरा गर्ने हो फोटो फ्रेमको कुरा गर्ने हो निडलको कुरा गर्ने हो अब क्लियर भयो यस सर अब के कन्फ्युज छ भन्न सर त्यसमा टेन्सन लागेको हुन्छ नि स्फेरिकल हुन्छ नि तिनीहरू त त्यति बेला रेन ड्रप स्मल सोध्यो भने किन स्मल हुन्छ भनेर सोध्यो भने त्यति बेला पो सर्फेस टेन्सनको कुरा गर्ने सर त्यही सर मुभिङ लिक्विडहरूमा अनि टेन्सन तपाईँले झरेको बेलामा त्यसलाई स्फेरिकल देख्नुहुन्छ नि बाटोमा त देख्नुहुन्न बाटोमा देख्ने बेलामा के हुन्छ त्यो केले गर्दा बनेको त्यो स्फेयर भनेको बाटोमा पनि भन्यो भने त्यति बेला सर्फेस टेन्सनले गर्दा त रेस्टमा हुन्छ त्यो पोजिसनमा इक्विलिब्रियम पोजिसन मान्छ नि त तपाईँलाई के कन्फ्युज भयो भने इक्विलिब्रियम भनेको जति बेला पनि मोसनै होइन रेस्ट पनि हो याद गर्नुभएको छ न्युटन फर्स्ट ल बुझ्नुभयो भाइ अब ओके सर इक्विलिब्रियम कन्डिसनमा के हुन्छ भने सर्फेस टेन्सन पहिले त्यसलाई ब्यालेन्स गरिसकेको हुन्छ ग्राभिटीलाई तपाईँको राम्रो क्वेसन हो यो सोधेको गुड तर यस्तो कन्फ्युजन क्वेसन तपाईँलाई नाचमा सोध्दैन बुझ्नुभयो आफ्नो तसल्लीको लागि सोधेको त मैले भनिदिएँ नि त त्यही भएर त मैले सोधेँ नि त केही कन्फ्युजन छ भने सोध्नु भनेर सोध भनिरहेको छु त तपाईँ थ्याङ्क यू सर अरू केही छ अरू केही छ भने भन्नुहोस् हेलो अब अर्को नेक्स्ट क्लासमा गरौँ है त सर जुन फोर पाई स्क्वायर लिनुभयो त्यो सर्फेस एरिया स्फेयर हो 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 सर्फेस एरिया अफ स्फेयर केही कन्फ्युजन छ भने मैले वाट्सएप नम्बर दिएको छु केही प्रब्लम पऱ्यो भने म त्यो च्याप्टरको तपाईँलाई भिडियो पठाइदिउँ भएन भएन र भने हेलो सर यसपालि सी छिटै आइसक्यो सर छिटै आइसक्यो सी त्यो सेसन मिलाउनलाई
सेसन चाहिँ लेट भइराछ नि त कोरोनाले गर्दा अघिल्लो पाली पनि यही महिनामा हुनु सर अर्को वर्ष अब भदौमै होला जस्तो लागिरहेछ मेन कुरा के भने प्लस टूको फिगर चाहिँ मजाले कन्सेप्ट लिएर पढ्नु एकदम सानो र फर्मुला प्लस टूको टेस्ट बुक चाहिँ पल्टाउनु नछोड्नु होला है त बेस्ट अफ लक आज धेरै भाइ बहिनीहरूलाई बिदा गरेको छ त्यही भएर थ्याङ्क यू सर ल ह्याप्पी विजयादशमी है सबैलाई थ्याङ्क यू सर सेम टु यू सर ल केही पर्यो भने दिएछु मेसेज गर्नु होला ओके सर ल गुड लक थ्याङ्क यू सर